नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कोभिड-19 महामारीको सङ्क्रमणका कारण बन्द रहेका शिक्षण संस्थाहरू कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने अझै अन्यल छ। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूले अनलाइनबाट पठन पाठन सुरु गरेर विद्यार्थीहरूको शैक्षिक क्षेत्र खेर जान नदिनका लागि प्रयास गरेका छन्। तर यो प्रयासमा विभिन्न बाधा र अडचनहरू अगाडि आइरहेका छन्। त्यसै क्रममा एउटा आरोप के लागेको छ भने प्राध्यापकहरू प्रविधि मैत्री भएनन्। प्राध्यापकहरूले प्रविधिसँग जोड्न सकेनन्। एकातर्फ विद्यार्थी प्रविधिको पहुँचमा नहुनु, अर्को सहरमा रहेका प्राध्यापकहरू समेत प्रविधि मैत्री नभएको आम गुनासो छ। यो कोभिड महामारीको बेलामा प्राध्यापकहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, मुलुकमा यो समस्या समाधान गर्नका लागि, समस्याको समाधान निकाल्नका लागि राज्यलाई जुन सल्लाह र सुझाव दिनुपर्ने थियो, त्यसमा प्राध्यापकहरूको भूमिका न्यून रह्यो भन्ने अर्को आरोप लाग्ने गरेको छ। यिनै सन्दर्भमा रहेर आज हामी छलफल गर्दैछौँ नेपाल प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापासँग। थापा सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, नमस्कार हजुर। ल, धन्यवाद। कोभिड-19 को महामारी चलिरहेको छ। सरहरू अहिले घरमा बस्न बाध्य हुनुहुन्छ। विद्यार्थीहरू पनि अहिले घरमा बस्न बाध्य छन्। यस अवस्थामा प्राध्यापकहरूले आफ्नो जीवन कसरी बिताइरहनु भएको छ? विद्यार्थीहरूसँग कतिको जोडिनु भएको छ? के छ अवस्था? महत्त्वपूर्ण विषयमा आज प्राध्यापक सङ्घको एउटा छात्र सङ्घ नेपाल प्राध्यापक सङ्घको अध्यक्षलाई यहाँले बोलाएर महत्त्वपूर्ण विषय राख्ने जुन अवसर दिनुभएको छ, म सबै प्राध्यापकहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा महामारीको एउटा विषम परिस्थितिमा हामी छौँ, यहाँले कोट्याइसक्नु भएको छ। यस सन्दर्भमा प्राध्यापक, विद्यार्थी, हामी पदाधिकारी लगायत समग्र देशवासीहरू सुरक्षित भएर यस रोगका विरुद्ध कसरी लड्ने र हामी कसरी सुरक्षित हुने भन्ने एउटा मूल मुद्दा, मूल इस्यु एकातिर छ भने अर्कोतर्फ हाम्रा छोराछोरीहरूको भविष्य, हाम्रा विद्यार्थीहरूको भविष्य खेर नजाओस्, हाम्रा पठन पाठनहरूमा निरन्तरता आओस् भन्ने सन्दर्भमा पनि हामी केन्द्रीकृत नै छौँ। अहिले विभिन्न विश्वविद्यालय जस्तो नेपाल प्राध्यापक सङ्घ 11वटा विश्वविद्यालयको एउटा छात्र सङ्गठन हो। सबै विश्वविद्यालयहरूमा विद्यार्थीहरूको वार्षिक चाहिँ एकाडेमिक इयर चाहिँ खेर जान दिनु हुँदैन। हाम्रो गुणात्मक शिक्षालाई न्यून गर्नुपर्ने हुँदैन र यसमा हामी होसियारी हुनुपर्छ भन्दै यहाँले भने जस्तै केही डिजिटल लर्निङका प्रोसेसहरू का सन्दर्भहरू हामीले अगाडि बढाएका छौँ। त्रिभुवन विश्वविद्यालयले पनि यो अनलाइन क्लासहरू सुरु गरेको छ र हामी प्राध्यापकहरू पनि विज्ञान र प्रविधिको यो आधुनिकी सन्दर्भमा कति सफल थियौँ, कति सक्षम थियौँ भन्ने कुरा एकातिर छ भने हामी पनि यससँग जोडिँदै हामीले आफ्नो बलबुता अनुसार विद्यार्थीहरूलाई सिकाउने, अनलाइन क्लासहरू लिने सन्दर्भमा हामी अगाडि नै बढेका छौँ। यो अनलाइन क्लास लिने सन्दर्भमा अगाडि त बढेका छौँ, तर कतिको सफल भएको छ, कतिको प्रभावकारी भएको छ भन्ने अर्को एउटा प्रश्न उठिरहेको छ। यहाँ प्राध्यापक सङ्घको अध्यक्ष हुनुहुन्छ। मुलुकमा भएका 11वटा विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको नेतृत्वदायी भूमिकामा रहनुभएको व्यक्तित्व यहाँले यो अनलाइनबाट भएको अध्ययन अध्यापनलाई कसरी लिनुभएको छ? यहाँ के समस्या देख्नु भएको छ? अब समस्या त के रहेछ भने अब कुरो गर्दै जाँदा राज्य अथवा सरकारसँग कुरा खोकिन्छ। सबै राज्यको जिम्मेवारी सरकारले लिनु नै पर्दछ। हामी त्यस मातहतका हामी एउटा संरचनाभित्र रहेका पार्टहरू मात्रै हौँ। हाम्रो मुलुक त्यसै पनि गरिब, हाम्रा विश्वविद्यालयहरू त्यसै पनि अभावबाट ग्रसित त छन् नै। यसै सन्दर्भमा खास गरी हामी प्राध्यापकहरू यहाँलाई नलुकाइकन भन्दा
यो आधुनिकी डिजिटल लर्निङबाट यो प्रविधिबाट त्यति प्रशिक्षित थिएनौँ र यो बन्दाबन्दीको यो सन्दर्भले एउटा राम्रो पक्ष पनि ल्यायो कि हामी आफ्नै आफ्नै बलबुताले अलिकन यो प्रविधिलाई पछ्याउने र यो प्रविधिको उपयोग गर्ने पोजिसनमा हामी छौँ। अहिले खास गरी देशमा सबै विश्वविद्यालयको औसत मिलाएर हेर्दाखेरि 30 देखि 40% चाहिँ हामी प्राध्यापकहरू यो प्रविधि मैत्री हुन पुगेका छौँ। अब यस सन्दर्भमा राज्यको तत्परता पनि हुनु पर्यो, यी प्रविधिहरूसँग हाम्रो पहुँच पनि हुनु पर्यो, हामी प्राध्यापकहरूसँग यी आधुनिकी साधनहरू पनि पर्याप्त रूपमा हुनु पर्यो। त्यसै गरी हाम्रा दूरदराजमा रहेका हाम्रा विद्यार्थीहरू पनि यो क्षेत्रसँग नजिक हुनु पर्यो। यी सबै कठिनाइले गर्दा यो डिजिटल लर्निङ अथवा यो अनलाइन क्लासहरू त्यति सफल हुन नसकेको हामीले महसुस गरेका चाहिँ छौँ। खास गरी भन्नु हजुर खास गरी हजुर सर, जस्तो चाहिँ अब दूर दराजमा रहेका विद्यार्थीहरूसँग प्रविधिको पहुँच भएन भन्न चाहिँ त्यो चाहिँ अलि मिल्यो पनि। गरिब विद्यार्थीहरूसँग आधुनिक डिजिटल सामग्रीहरू प्रविधिका सामग्रीहरू भएनन् भन्न पनि मिल्यो। तर सहरमा बस्ने प्राध्यापकहरूसँग पनि प्रविधि मैत्री भएनन् भन्दाखेरि चाहिँ यसको लागि पनि राज्यलाई नै दोष दिने, विश्वविद्यालयलाई नै दोष दिने हो कि प्राध्यापकहरूले आफै चाहिँ इनिसिएसन लिएर आफैले प्रविधि मैत्री बन्ने विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिनका लागि आफै इनिसिएसन लिएर काम गर्नुपर्ने हो सर? अब यहाँले भने जस्तै आफ्नै सरकार र आफ्नै विश्वविद्यालयको बारेमा थोरै आलोचना गरे जस्तो हुन्छ। हामी प्राध्यापकहरूलाई राज्यले आधुनिकी साधनहरू उपलब्ध गराएको छैन। अहिले प्रश्न रूपमा भन्दाखेरि यहाँले भने जस्तै हामी सहरमा बस्नेहरू प्राध्यापकहरूले आफै ल्यापटपहरू किन्ने हो, आफै इन्टरनेटको सुविधा प्रयोग गर्ने हो। त्यसका लागि विश्वविद्यालय सरकारले त्यस्तो छुट्टै अलग व्यवस्था गरेको छैन। एकातिर यो सन्दर्भ छ भने नेपालको संविधानले सबैलाई समानताको अधिकार प्रदान गरेको छ र शिक्षाबाट कोही पनि विमुख हुनु हुँदैन, विभेद गर्नु हुँदैन भन्ने कुराहरू अगाडि सारेको सन्दर्भमा अब जो दूर दराजमा हाम्रा गरिब परिवार र गरिब विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई यो प्रवृत्तिमा जोड्नको लागि अहिले गाह्रो भइरहेको छ र यो सन्दर्भ अन्य विश्वविद्यालय र हामी प्राध्यापकहरूलाई यो शैक्षिक चाहिँ कार्यक्रमहरू अगाडि बढाउनको लागि यो पक्षले अलि अप्ठ्यारो पारेको छ। यो अप्ठ्यारो किन पर्यो त? विगतमा राजनीतिक भागभण्डाको आधारमा विश्वविद्यालयमा पदाधिकारीहरू चयन गर्ने, क्याम्पस प्रमुखहरू चयन गर्ने, डिनहरू चयन गर्ने गर्दाखेरि चाहिँ विश्वविद्यालयहरू प्राज्ञिक थलोभन्दा राजनीति गर्ने थलो बनेको होइन र? असाध्यै राम्रो कुरा ल्याउनु भयो। हेर्नुहोस्, हामीले यो देशमा राजनैतिक स्थिरता कायम गर्नको लागि हामी प्राध्यापकहरूले पनि व्यक्त भएका हरेक आन्दोलनमा हामी सहभागी बन्यौँ। आर्थिक, सामाजिक र राजनीतिक हिसाबले पछाडि परेका वर्गहरूको उत्थानका लागि पनि हामी प्राध्यापकहरू हातेमालो गर्दै आयौँ। यो देशमा एउटा स्थिर सरकार बने हुन्थ्यो भन्यौँ र बन्यौँ पनि। तर दुर्भाग्यपूर्ण के हुन आयो भने स्थिर सरकार भएपछि पनि खास गरी उच्च शिक्षा चाहिँ राज्यको प्राथमिकताभित्र पर्न सकेन। हेर्नुहोस्, म एकदम खुलेर यहाँको अगाडि कुरा राख्न चाहन्छु। उच्च शिक्षा देशको एउटा महत्त्वपूर्ण पाटो हो। यसले राज्यको आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रलाई यसले नेतृत्व प्रदान गर्छ। यो उच्च शिक्षालाई नेपाल प्राध्यापक सङ्घले राज्यले चाहिँ एउटा अलग्गै एउटा डेस्क बनाएर उच्च शिक्षा हेरिनुपर्छ भन्दै हामी आयौँ। तर राज्यले अथवा सरकारले हाम्रो मागप्रति सुनवाई गरेन। एउटा प्राथमिक तहको शिक्षा र उच्च शिक्षालाई एकै ठाउँ राखेर गोलमटोलमा एउटा खिचडी पकाए जस्तो बनाएर हेर्ने प्रयास अहिलेसम्म गरिएको छ। यद्यपि अहिले यो राष्ट्रिय अहिले चाहिँ यो उच्च शिक्षा ऐन एउटा विधेयकको रूपमा 76 विधेयकको रूपमा आएको छ, हामी बहस गर्दैछौँ। त्यसले गर्दाखेरि यो उच्च शिक्षा यसरी पछाडि पर्दै आयो।
अच्छा, अब यो क्रममा मैले सरलाई रोकेँ सर। सर, यो अब हजुर, जस्तो चाहिँ राज्यले प्राथमिकता दिएन भन्दाखेरि चाहिँ प्राध्यापकहरूको भूमिका, उहाँहरू चाहिँ आन्दोलनमा चाहिँ अगाडि आउनुभयो, राजनीतिक स्थिरता कायम गर्नको लागि, उत्पीडित जनताको लागि काम गऱ्यौँ भन्नुभयो, तर शैक्षिक उन्नयनको लागि तपाईँहरूको भूमिका चाहिँ कहाँ छ भन्ने खालको प्रश्न सधैँ उठिरहेको छ। त्यति मात्र होइन, नीति निर्माण गर्ने ठाउँमा बसेकाहरूलाई उच्च शिक्षाको महत्त्व यहाँहरूले बुझाउन सक्नु भएन भनेपछि त यो त यहाँहरूको कमजोरी हो नि त, होइन र? म यहाँले राखेको एउटा पोइन्टमा आउँछु। यहाँले ठिकै कुरा उठाउनु भएको छ। प्राध्यापकहरूलाई नीति निर्माणको प्रोसेसमा सहभागी बनाउनु पर्थ्यो। प्राध्यापकहरूलाई एउटा बौद्धिक खुराकहरू प्रदान गर्ने, राज्यलाई सल्लाह दिने एउटा महत्त्वपूर्ण एसेट सम्पत्तिको रूपमा लिनु पर्थ्यो। त्यो लिएन भन्ने हाम्रो गुनासो हुँदाहुँदै अघि यहाँले एउटा कुरा पट्याउनु भएको थियो। अब विश्वविद्यालयमा नियुक्त हुने जुन पदाधिकारीहरू हुनुहुन्छ, यो अत्यन्त विशिष्टीकृत या एउटा मेरिट बेसिसको आधारमा, योग्यताको आधारमा, दक्षताको आधारमा नियुक्ति गर्नुपर्छ भन्ने खालको माग र हाम्रो चाहिँ सोच र दृष्टिकोण यो हुँदाहुँदै अघि यहाँले भने जस्तै अलिकन राजनैतिक आस्थाको आधारमा नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाउँदाखेरि अहिले विश्वविद्यालयमा द्वन्द्वहरू बढिरहेका छन्। मैले उदाहरण दिन्छु। अहिले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी, प्राध्यापक र पदाधिकारी बीच द्वन्द्व चलिरहेको छ। अनि पदाधिकारीहरूले चाहिँ प्राध्यापकहरूलाई मुद्दा लगाउने कुराहरू आइरहेका चाहिँ छन्। यस्तो अवस्था सिर्जना भएको पछाडि के हुन्छ भनेदेखि अलिकन सरकार नै गम्भीर हुन नसकेको, सरकारले अलिकन विभेदकारी नीतिलाई त्याग्न नसकेको र सरकारले अलिकन आफ्नो राजनैतिक आस्था भन्दा पनि एउटा थ्योरी अफ इक्वालिटीको आधारमा योग्य व्यक्तिलाई ठाउँमा लानुपर्छ भन्ने कुरालाई उही पुरानै मोडल अनुसार, परम्परागत शैली अनुसार त्यसलाई पुनरावृत्त गरेको कारणबाट यी समस्याहरू फेरि दोहोरिएका हुन्। अच्छा, जस्तो चाहिँ प्राध्यापकहरूले, तपाईँहरूले प्राध्यापक सङ्घमा बसेर यो आवाज उठाइरहँदाखेरि प्राध्यापक सङ्घमा विगतमा नेतृत्वमा बसेका मान्छे पनि प्राध्यापक सङ्घबाट हटेपछि कुनै विश्वविद्यालयको उपकुलपति हुन जानुभएको छ, त्यो पनि राजनीतिक आस्थाकै आधारमा। आफूले नियुक्ति नपाइन्जेलसम्म चाहिँ राजनीतिक आस्थाको आधारमा गर्नु भएन, योग्यता र तपाईँहरूले भने जस्तो विशिष्ट क्षमताको आधारमा भन्ने। नियुक्ति पाएपछि चाहिँ अनि सबै कुरो चाहिँ बिर्सिने हामी कहाँ परम्परा छ नि त सर? अब यो त के भने हामी एउटा बहुदलीय पद्धतिमा चाहिँ विश्वास राख्छौँ, बहुदलीय व्यवस्थाको पक्षधर छौँ। कुनै न कुनै हाम्रो एउटा आस्था हामीसँग छ, त्यो अर्कै सन्दर्भ हो। तर जिम्मेवारीमा भएपछि अहिले मूलबाटै कुरा गरौँ न। अहिले देशको सम्माननीय प्रधानमन्त्री हामी सबैको एउटा अभिभावक हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री अमुक एउटा पार्टीको हुने होइन नि। उहाँ त सबै जनताको आस्था भरोसाको एउटा पात्र बनेर हिँड्नुपर्ने ठाउँमा त्यहाँबाटै सबै कुराहरू बिग्रिँदाखेरि हामी प्राध्यापकहरूको भूमिका पनि अलिक गौड हुनु पुगेको छ। यहाँले भन्नुभयो, हामीले त्यसलाई खबरदारी गर्नु पर्थ्यो। हामीले यी राजनैतिक आस्थामा जति पनि कुराहरू बिग्रिएका चाहिँ छन् त्यसलाई चिर्न सक्नु पर्थ्यो। त्यो एउटा पाटो छ। त्योभन्दा पनि राज्य र राज्यको नेतृत्व गर्ने पाटोबाटै अलिकन कुराहरू संस्कारगत हिसाबबाट आउन नसकेको हिसाबले हामी त्यही सबै घुमरीमा हामी अहिले फसिरहेको अवस्था छ। यति भन्दै गर्दा म यहाँलाई निवेदन गरौँ, हाम्रो नेपाल प्राध्यापक सङ्घको यो 16 राष्ट्रिय महाधिवेशनबाट हाम्रो नेतृत्व बन्यो। अब लगभग 1 वर्ष हुनु पुगेको छ। म एउटा अत्यन्त भावुक भएर यो कुरा यहाँको अगाडि राख्न चाहन्छु। हामीले प्रश्नसँग राख्न पनि सक्नुपर्छ। अहिलेसम्म मैले आफ्नो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, हाम्रो कुलपति, हरेक सबै विश्वविद्यालयको लगभग कुलपति उहाँ हुनुहुन्छ, हामीले भेट्न पाएका छैनौँ। हामीले यी तपाईँले उठाएका सबै कुराहरूलाई समष्टिगत रूपमा चाहिँ उजागर गर्ने हिसाबले हामीले बिच बुँदे ज्ञापन पत्र लिएर गयौँ। हामीले सम्माननीय प्रधानमन्त्रीलाई भेट्न सकेनौँ। म 2-3वटा दीक्षान्त समारोह र विभिन्न विश्वविद्यालयका सभाहरूमा चाहिँ सहभागी हुने मैले अवसर पाएँ। म यो निर्वाचित भएपछि त्यहाँ मैले प्रधानमन्त्रीलाई भेटौँला, आफ्नो कुरा राखौँला, सङ्घ सङ्गठनका कुराहरू राखौँला भनेर ठुलो आशा गरेको चाहिँ थिएँ। तर अहिलेसम्म हामीले भेट्न पाएको छैनौँ। यसको मुख्य कारण उहाँ अस्वस्थ हुनुहुन्छ। त्यो कुरालाई हामीले बुझ्छौँ। तर शिक्षा मन्त्रीलाई हामीले जति पनि यी कुराहरू राख्यौँ, हामी प्राध्यापकहरूको भूमिका के हुनुपर्ने, प्राध्यापकहरूलाई राज्यले चाहिँ कसरी मोबिलाइज गर्नुपर्ने र प्राध्यापकहरूको एउटा मान मर्यादाप्रति राज्य कहीँ चुकेको छ कि छैन, यी सबै कुराहरू हामीले शिक्षा मन्त्रीलाई राख्यौँ। तर ती कुराहरू
सम्माननीय प्रधानमन्त्रीज्यूसँग राज्यको नीति निर्माण तहमा कतिको सम्प्रेषण हुनु पुग्यो भन्ने कुराहरू छ र अहिलेसम्मको सबै दृष्टिकोणले हेर्दाखेरि कि हाम्रा आवाजहरू सम्बन्धित ठाउँमा नगएको स्थिति छ। यसले गर्दाखेरि अब जस्तो कि यो अवस्था किन आयो भन्दा प्राध्यापकहरू चाहिँ राजनीतिक नियुक्तिको लागि दौडधुप गर्ने, कुनै फलानो ठाउँमा चाहिँ विश्वविद्यालयको पदाधिकारी रिक्त भएको छ भने त्यहाँ दौडिने, कुनै क्याम्पसको क्याम्पस प्रमुख, आङ्गिक क्याम्पसको क्याम्पस प्रमुख होला, डिनको लागि होला भन्ने हो भने त्यता दौडधुप गर्ने र प्राध्यापक सङ्घका पदाधिकारीले नै सिफारिस गरिदिँदै जाने, फलानो मान्छेलाई गर्नुपर्छ, मेरो मान्छे यो हाम्रो मान्छे हो भनेर भन्ने प्रवृत्ति विगतमा भएको भएर प्राध्यापकहरूको जुन गरिमा जुन हुनुपर्ने हो त्यो नभएको भएर प्राध्यापकहरूले सही मूल्याङ्कन नभएको हो कि? यो सन्दर्भ यहाँले उठाउनु भएको एक हदसम्म ठिक छ, तर पनि यो कुरो ठोकिँदै जाँदाखेरि नीति निर्माणमा बस्ने जिम्मेवार व्यक्तिहरू र नेतृत्वमा रहने निकाय नै यसको जवाबदेही बन्नुपर्छ भन्ने हामीलाई लाग्छ। अहिले के छ भन्दाखेरि सर्वोच्च निकायमा बस्नुहुने नीति निर्माताहरूले नै यो वातावरण बनाइरहनु भएको छ। एउटा क्याम्पस सिटको लागि प्राध्यापक मेरो चाकरी गर्न आओस् भन्ने किसिमको वातावरण उहाँहरूले बनाइरहनु भएको छ, जुन कुरो यो अत्यन्त खेदजनक चाहिँ छ र अप्रजातान्त्रिक छ र यो योग्यता प्रणाली विपरीत छ। यही कुराहरू नमिलेको सन्दर्भ नै हामीले यहाँ कोट्याउन खोजेका हौँ। अब सर जस्तो फेरि रोकेँ मैले सरलाई, जस्तो राजनीतिक भागभण्डा हटाउनु पर्यो भनेर सरले पनि भन्नुभयो, हामी पनि भनिरहेका छौँ बाहिर बसेको मान्छेहरूले, तर आफू निकट राजनीतिक दलका मानिसलाई डिन, क्याम्पस प्रमुख लगायतका पदमा नियुक्ति गर्नु पर्यो भन्दै तालाबन्दी गर्ने पनि त हामी नै हौ नि, होइन र? तालाबन्दी गर्ने सन्दर्भ त्यसले मात्रै होइन होला, त्यसमा धेरै कुराहरू होइन। मुख्य माग, सबभन्दा पहिलो माग भनेकै यो राजनीतिक नियुक्ति भागभण्डा बन्द गर्नु पर्यो भन्ने, अनि अन्तर्यमा के छ भन्दाखेरि हाम्रो पक्षका मान्छेलाई चाहिँ नियुक्ति देऊ भन्ने भनेपछि त अनि कता कता नमिल्दो भयो सर यो। होइन, यसमा यस्तो पनि होला सर, यसमा के पनि होला भने डेमोक्रेसी भनेको सबैको एउटा तन्त्र हो, सबैको शासन व्यवस्था हो भन्ने सिद्धान्तमा पनि छ। डेमोक्रेसीमा सबैको समानुपातिक हिसाबले आफ्नो क्षमता अनुसारको हिस्सा हुन्छ भन्ने सन्दर्भ पनि छ। हो, त्यो भनेकै भागभण्डा त हो नि सर, त्यो आफ्नो डेमोक्रेसीमा हिस्सा राख्ने भनेकै भागभण्डा हो। त्यो पनि राजनीतिक भागभण्डाको आधारमा बाँड्ने भएपछि विश्वविद्यालयहरू उच्च शिक्षाको केन्द्र बन्नुपर्ने, उत्कृष्ट शिक्षा दिनुपर्ने थलोको सट्टामा राजनीति गर्ने थलो बनेकै यही भागभण्डा डेमोक्रेसीकै सिद्धान्तको आधारमा आयो, होइन? होइन सर, अब यसरी हेर्दाखेरि भागभण्डा जस्तो देखियो, तर त्यसमा के भन्दाखेरि सरकारवाला पक्षहरूको प्रतिनिधिमूलक हिसाबको उपस्थिति देखिनु पर्यो नि विश्वविद्यालयमा पनि। त्यो मेरिट बेसिसको आधारबाट होस् अथवा कुनै न कुनै मोडलबाट त्यहाँ विश्वविद्यालय हाम्रो हो र हामी संरक्षित छौँ भन्ने खालको अनुभूति सबैलाई हुनु पर्यो नि, विद्यार्थीलाई हुनु पर्यो, प्राध्यापकलाई हुनु पर्यो, कर्मचारीलाई हुनु पर्यो, आम जनतालाई हुनु पर्यो नि। त्यो खालको दृश्य नदेखिएको अवस्थाबाट अहिले विश्वविद्यालयमा अहिले द्वन्द्वहरू बढेका अनि तालाबन्दी हुन परेको, आन्दोलन हुनु परेको अवस्था त्यो होला जस्तो लाग्छ मलाई। किनभने म थोरै कुरा राख्छु। यो के रहेछ भनेदेखि योग्य व्यक्ति नियुक्त हुनु पर्यो, अथवा योग्य व्यक्ति नियुक्त हुँदाखेरि त्यो आफ्नै वैचारिक सङ्घ सङ्गठनबाट हुन पनि सक्छ र यो मुलुक हामी सबैको हो भन्ने सन्दर्भबाट हेर्दाखेरि योग्य व्यक्ति बाहिरबाट पनि हुन सक्छ नि। त्यो खालको अनुभूति नभएर अलिकन विभेदको राजनीति र अलिकन दलीय प्रभावको राजनीति र अलिकन असमानताको राजनीति बढी हाबी हुँदाखेरि यी द्वन्द्वहरू यसरी आएका हुन् भन्ने हामीलाई लागेको छ। अब यो द्वन्द्वकै कुराकानी गर्दाखेरि र प्राध्यापकहरूको क्षमता र योग्यता र सरले भन्नुभयो योग्य व्यक्ति हुनुपर्छ भन्ने कुराकानी गरिराख्दाखेरि प्राध्यापकहरूले उठाउनु भएको एउटा माग चाहिँ के छ भन्दाखेरि विश्वविद्यालय सेवा आयोगलाई निष्पक्ष बनाउनुपर्छ भनेर तपाईँहरूले माग गर्दै आउनुभएको छ। त्यही क्रममा अर्को के राख्नुहुन्छ भन्दा करारमा रहेका शिक्षकलाई विशेष आन्तरिक प्रतियोगिताबाट स्थायी बनाउनु पर्यो, आंशिकलाई करारमा राख्नु पर्यो भन्नुहुन्छ। भनेपछि त्यो अथवा जुनसुकै विश्वविद्यालयको यो सेवा आयोगको औचित्य के हो अनि त्यसबाट कसरी योग्य जब आंशिक करारमा बढिराखेका मान्छेलाई बिना प्रतिस्पर्धा स्वतः थाहै गरिदिने हो भने योग्य प्राध्यापक कसरी उत्पादन हुन्छन्, कसरी आउँछन्? योग्यताको प्रश्न त यहीँबाट सुरु हुन्छ, होइन र सर? एकदम यो अर्को राम्रो मैले नै उठाउने कुरा यहाँले उठाइदिनु भएको छ, एकदम राम्रो सन्दर्भ छ यो। योग्य एउटा नागरिक विश्वविद्यालयमा प्रवेश गर्नु पर्यो
निष्पक्षताको आधारमा काबिल व्यक्ति चाहिँ एउटा प्राध्यापक विश्वविद्यालयमा प्रवेश गर्नु पर्यो। यो एउटा हाम्रो सार तत्त्व हो। यो सही चाहिँ भावना पनि यही हो र हामीले गर्नुपर्ने कुराहरू पनि यो। तर के भने यो सन्दर्भ पनि हामीले बिगार्यौँ नि। 2046 सालमा परिवर्तन भयो। हाम्रो सरकार अथवा त्यति बेलाको सरकारले अस्थायी दरबन्दीमा रहेका सबै स्थायी भनेर प्राविदेखि विश्वविद्यालयका प्राध्यापकहरू स्थायी पनि त हामीले बनायौँ नि। त्यो त हाम्रा भाइ छोराहरूले देखेका छन् नि, अहिलेको पुस्ताले देखिरहेछ नि। त्यसपछि गिरिजाप्रसाद कोइरालाको पालोमा लगभग 1300 दरबन्दीहरू क्रिएट गरेर आंशिक प्राध्यापकहरूलाई करारमा लैजाने सरकारले नै भन्यो। त्यो पनि हाम्रो पुस्ताहरूले देखिरहेको छ। त्यसै गरी अगाडि अब नेपालकै सन्दर्भमा शेरबहादुर देउवाको समयमा 1420 दरबन्दी क्रिएट गरेर आंशिक प्राध्यापकहरूलाई अब करार बनाउने भनेर हाम्रै सरकारले बोलेको अवस्थामा अहिलेका हाम्रा भाइहरू, हाम्रा छोराहरू, अहिलेको पुस्ताले त्यो इतिहास पनि त सम्झँदो होला नि। हिजोका पुस्ताले भने यसरी यसरी चाहिँ अवसर लिने, हामीले किन नलिने भन्ने कुराहरू एउटा पाटोमा होला। हो त्यो रोक्ने त तपाईँहरूको जिम्मेवारी हो नि त सर। सरहरूले भन्न सक्नु पर्यो विगतमा गल्ती भयो, यसले गर्दा विश्वविद्यालयहरूको शैक्षिक गुणस्तरमा असर पर्यो, अब यो प्रक्रिया बन्द गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुपर्नेमा प्राध्यापक सङ्घले नै यो विषय उठाउँदै लैजाने गएपछि अब अरू आउनेलाई त त्यही हुन्छ। तपाईँहरूले चाहिँ स्वच्छ निष्पक्ष धाँधली रहित तरिकाबाट चाहिँ प्राध्यापकहरूको चयन गर्नु पर्यो भन्नुपर्नेमा तपाईँहरू नै यो माग चाहिँ राख्दै हिँडेपछि अनि कसरी हुन्छ? विश्वविद्यालय होइन, हाम्रो नेपाल प्राध्यापक सङ्घको माग नै त्यो होइन। त्यो एउटा सन्दर्भ छ र अहिले रहेका हाम्रा आंशिक र करार प्राध्यापकहरूलाई कसरी हुन्छ, कुन विधि अप्नाएर हुन्छ, यसलाई चाहिँ समस्याको समाधान तुरुन्त गर्नु। जस्तो यसको वैकल्पिक बाटो भनेको विभिन्न विश्वविद्यालयका सेवा आयोगले 6 महिनामा चाहिँ विज्ञापन गरे हुँदैन, 3 महिनामा विज्ञापन गरे हुँदैन। त्यो बाटो गर्न नसक्ने, वर्षौँसम्म त्यो चाहिँ स्वतन्त्र निकाय, त्यो लोकसेवा आयोगको चाहिँ एउटा मोडलको रूपमा रहेका हाम्रा सेवा आयोगहरू त्यत्तिकै रूपमा चाहिँ त्यसलाई राख्ने, अनि चाहिँ यी चाहिँ वर्षौँसम्म पढाएका प्राध्यापकहरूलाई फेरि त्यत्तिकै अन्धकार जीवन बिताउनको लागि बाध्य बनाउने, यो कुनै पनि निकास नगरेपछि त एउटा निकास त निकाल्नु पर्यो नि भनेर हामीले भनेको कुरा हो। यसको वैकल्पिक प्रक्रियाको रूपमा अब चाहिँ सेवा आयोगहरू क्रियाशील हुनु पर्यो। सेवा आयोगले चाहिँ विभिन्न विषयहरू कहाँ कहाँ खाली छन् त्यो खाली हेरेर चाहिँ विज्ञापन गरेर नयाँ पुस्ता, पुरानो पुस्ता, योग्य मान्छेलाई सहभागी बनाएर लए त यी कुराहरू आफै चाहिँ न्यूनीकरण भएर जान्छन् नि। विश्वविद्यालयहरूले विज्ञापन पनि नगर्ने, राज्यले त्यस सम्बन्धमा तत्परता पनि नदेखाउने, अनि अहिलेसम्म तपाईँलाई म नयाँ कुरो ल्याउँ, 2-3 विश्वविद्यालयमा अहिलेसम्म पदाधिकारीहरू छैनन्। यो भन्न पनि मलाई चाहिँ लाज लागिरहेको छ। धेरै पटक हामीले भन्यौँ पोखरा विश्वविद्यालयको पदाधिकारी सरले भन्नुभयो यहाँलाई, सर हाम्रो कार्यक्रममा आइदिनु भयो र प्राध्यापक सङ्घका र त्यो नेपालको उच्च शिक्षामा देखिएका समस्या र कोभिडले पारेको असरका विविध विषयमा छलफल गऱ्यौँ हामीले। यसको लागि आफ्ना धारणा पनि राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ र आगामी दिनमा हामी फेरि सरलाई बोलाउने छौँ र यो विषयमा फेरि हामी छलफल गर्नेछौँ। त्यतिन्जेलको लागि यहाँलाई धन्यवाद छ सर। हस् सर, धन्यवाद सर यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापासँग कोरोना भाइरसका कारण उच्च शिक्षामा परेको असर, यस अवस्थामा प्राध्यापकहरूको भूमिका र नेपालको उच्च शिक्षाको गुणस्तर बढाउनका लागि प्राध्यापक सङ्घको धारणाका बारेमा हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि अन्य व्यक्तिसँग बसेर शिक्षा विवेचना कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।